ट्युबवाला सनस्क्रिन रिअप्लाई गर्न झ्याउ लागिरहेछ अरू तपाईँहरूले चाहिँ सनस्क्रिन स्प्रे खोजिराख्नु भएको छ भने दिस इज द बेस्ट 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 प्रडक्ट के यो हो एक्वालोजिकाको सनस्क्रिन स्प्रे यस्तो राम्रो छ फर्स्टमा चाहिँ यसलाई मजाले सेक गर्ने होइन अनि त्यस पछाडिको लगाउने देख्यो कस्तो मजाको छ क्या अनि यसलाई त्यो ब्लेन्ड स्ट्रेन्ड गर्न केही पनि पर्दैन यो आफै सुक्छ सुरुमा एउटा कुरा चाहिँ भनिहाल्छु एकदम धेरै हेभी मेकअप छ भनेदेखि अनि यो रिअप्लाई गर्दाखेरि चाहिँ मेरो मेकअप चाहिँ हल्का डगमगाएको चाहिँ छ है इफ मलाई लाउनु नआएको हो कसैलाई त्यो भन्दा राम्ररी लाउन आउँछ भने चाहिँ प्लिज मलाई कमेन्टमा भनिदिनुहोस् होला नभएदेखिको नर्मल मेकअप अनि तपाईँहरू घाममा हिँडिराख्नु भएको छ तपाईँहरूलाई एकदम रिअप्लाई गरिराख्नुपर्छ सनस्क्रिन भनेपछि चाहिँ अति बबा राम्रो काम गर्छ केही गर्नै परेन नभएदेखिको नर्मल मेकअपमा पनि त्यो ट्युबवाला सनस्क्रिनहरू लगाउँदाखेरि अलिकति हुन्छ नि रिअप्लाई गर्न गाह्रो नै हुन्छ के तर यसमा त्यस्तो हुँदैन लिङ्क मैले मेरो बायोमा राखिदिन्छु तपाईँहरूले युज गर्नुभएको छ भने प्लिज कमेन्टमा भनिदिनु होला मेरो लागि चाहिँ सनस्क्रिन स्प्रेमा बब्बा